साथीहरु गुड मर्निङ। माई सेल्फ मिस्टर अनिल फ्रम अल इन वान मिस्टर अनिल च्यानल। र आज साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा मोडर्न पिरियोडिक टेबल र यो मोडर्न पिरियोडिक टेबलमा धेरै एलिमेन्टहरु छ र त्यो एलिमेन्टहरु मध्ये तपाईहरु मेटल र नन मेटल कसरी छुट्याउने, मेटल र नन मेटल कसरी छुट्याउने भने पुरै कन्सेप्चुअल भिडियो हुन्छ है साथीहरु। र अब भिडियो चाहिँ स्टार्ट गर्दैम साथीहरु। र साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ कि मेटल एन्ड नन मेटल को कैसे पता लगाए, यो हिन्दीमा लेखिएको छ तर यो भिडियोमा पुरै कन्सेप्चुअल हुन्छ, कन्सेप्ट नै क्लियर हुने गरी भिडियो छ है साथीहरु। यो भिडियोमा कुनै पनि एलिमेन्ट हजुरहरुलाई दिए भने तपाई पत्ता लगाउन सक्नुहुन्छ कि यो मेटल छ कि नन मेटल छ भनेर। र यो बहुत इम्पोर्टेन्ट भिडियो छ, त्यही भएर अब भिडियो स्टार्ट गर्दैम साथीहरु। सबैभन्दा पहिला प्रथम डिफरेन्स बिट्विन पहिला हेर्नुपर्छ मेटल र नन मेटलको छुट्याउनलाई फरक के छ। त मेटलमा हेर्नुहोस्, व्हिच हैव 1 2 3 इलेक्ट्रोन इन आउटर मोस्ट सेल दैट इज भाइलेन्स सेल। भाइलेन्स सेल भनेको के हुन्छ, आउटर मोस्ट सेल हुन्छ। साथीहरु यो भिडियोमा बुझ्नलाई अलि नि अलि केही केमिस्ट्रीको जानकारी हुनुपर्छ। के हुनुपर्छ? जानकारी हुनुपर्छ, केमिस्ट्रीको जानकारी हुनुपर्छ, अर्थात् केमिस्ट्रीको एबीसीडी थाहा हुनुपर्छ। त्यसपछि अब हामी कुरो गर्छौं कि यो भाइलेन्स सेलमा के भनिन्छ, 1 2 3 इलेक्ट्रोन हुनु पर्यो आउटर मोस्ट सेल। जसरी यहाँ इक्जाम्पल पनि दिएको छ सोडियम। सोडियम जसरी सोडियमको एटोमिक नम्बर तपाईले थाहा हुनुपर्छ, एटोमिक नम्बर थाहा हुनुपर्छ सोडियमको। जसरी सर्टेन अब तपाईले केमिस्ट्रीमा सर्टेन एलिमेन्ट तपाईले 20 सम्म या 30 सम्म नै भन्देऊ तपाईले याद हुनुपर्छ के, पुरै एटोमिक नम्बर र सिम्बल पनि याद हुनुपर्छ। बुझ्नुभयो? र त्यसपछि तपाई सब कुरा पत्ता लगाउन सक्नुहुन्छ कि एटोमिक वेट पत्ता लगाउन सक्नुहुन्छ, न्यूट्रन पत्ता लगाउन सक्नुहुन्छ, प्रोटोन पत्ता लगाउन सक्नुहुन्छ। र यो बेसिक भिडियो एउटा तपाई कतैबाट हेरिहाल्नु होला, हुन सक्यो भने म नै बनाइदिउला। बेसिक भिडियो थाहा हुनुपर्छ। त्यसपछि अब हामी हेर्छौं सोडियमको। अब सोडियमको एटोमिक नम्बर हामीलाई एटोमिक नम्बर अफ सोडियम हामीलाई थाहा छ, कति दिएछ 11। यो थाहा हुनुपर्छ, न्यून पछि सोडियम आउँछ। सोडियमको जसरी अब सुरुमा हामी सुरुको सब सेलमा के हाल्न सक्छौं, 2टा इलेक्ट्रोन हाल्न सक्छौं, त्यसपछि 8वटा र त्यसपछि एउटा, तब हाम्रो 11वटा फुलफिल हुन्छ। त यसको लास्टमा कतिवटा छ इलेक्ट्रोन? एउटा। त एउटा, दुईटा, तीनटा भयो भने हामीहरु के सम्झिदिने? के सम्झिदिने? मेटल हो भनेर सम्झिदिने। तर यहाँनिर एक्सेप्सन छ। यो भिडियो बहुत इम्पोर्टेन्ट छ र यो भिडियोमा मेटल र नन मेटलमा पर्ने सब एक्सेप्सनहरु इन्क्लुड गरिएको छ। तपाई अघि नै भिडियोको सुरुमा नै हेर्नुभयो पिरियोडिक टेबल, त्यो पिरियोडिक टेबलमा क्लियर भइहाल्छ तपाईलाई कि कुन मेटल छ कुन नन मेटल छ भनेर। र त्यसपछि एक्सेप्सन हेर्छु हाइड्रोजन, त्यसको लास्ट सेलमा के छ? हाइड्रोजन त फर्स्ट नम्बरमा छ, फर्स्ट नम्बरमा अर्थात् त्यसको लास्ट र फर्स्टमा एउटै छ के हैन, लास्ट र फर्स्टमा एउटा मात्र के छ? इलेक्ट्रोन छ। तर त्यो नन मेटल छ, एउटा त्यो एक्सेप्सन भयो। त्यसपछि हामी हेर्छौं एक्सेप्ट नोबल ग्यासेज हुज ऑक्टेट एन्ड डुप्लेक्ट दैट इज हिलियम। हिलियमको डुप्लेक्ट फिल हुन्छ है, 2टा इलेक्ट्रोन हुन्छ र 2टा डुप्लेक्टमा हाल्न सकिन्छ, त्यही भएर फुल हुन्छ आर फिल। र ही नेभर अराइभ्स कर 0 रन पे आउट। यो नोबल ग्यासको एउटा निमोनिक हो, ही नेभर अराइभ्स कर 0 रन पे आउट। ही नेभर, हीबाट हाइड्रोजन, ही नेभरबाट न्यून, त्यसपछि अराइभ्सबाट आर्गन, त्यसपछि करबाट क्रिप्टन, त्यसपछि 0बाट जेनन र रन रेडन कर 0 रन। ही नेभर्स अराइभ्स लेख्न सक्नुहुन्छ, ही नेभर्स अराइभ्स कर 0 रन पे आउट छैन तर पनि लेख्न सक्नुहुन्छ साथीहरु, यो निमोनिक हो नोबल ग्यासको। र तपाईहरुलाई अब नन मेटलमा जाम। नन मेटल भनेको व्हिच हैव 4 5 6 7 इलेक्ट्रोन इन आउटर मोस्ट सेल दैट इज भाइलेन्स सेल। अब हामी 3 सम्मको कुरा गर्दियौ। नोबल ग्यासको यहाँ कुरो आइसक्यो, नोबल ग्यासको कुरो यहाँ आइसक्यो कि 2टा 8वटा छ भने त्यो एक्सेप्सनमा छ। र त्यसपछि 4 5 6 7 छ भने इलेक्ट्रोन आउटर मोस्ट सेलमा अर्थात् भाइलेन्स सेलमा भने के त्यो के छ? त्यो नन मेटल छ। अब तपाईहरु त्यसको उदाहरण हेर्नुहुन्छ, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, सल्फर, यो सबै के छ? सल्फर 16 नम्बरमा छ, लास्टमा 6वटा। त्यो तपाईहरुलाई इलेक्ट्रोनिक कन्फिगरेसन आउनुपर्छ। के हुनुपर्छ? इलेक्ट्रोनिक कन्फिगरेसन आउनुपर्छ, नत्र त्यो सिकाउन थाल्यो भने साथीहरु धेरै टाइम बित्छ। त्यही भएर त्यो आउनुपर्छ। जसरी हामीले कुनै पनि एलिमेन्ट दियो, सपोज अब हामीलाई
के भन्छ फस्फोरस दियो, अब फस्फोरस मलाई त थाहा छ 15 नम्बरमा छ। तपाईँहरूलाई 15 नम्बरमा यदि थाहा भइहाल्यो भने यो त थाहा हुनुपर्छ, किनभने म अघि नै सकेछु कि एलिमेन्ट तपाईँलाई 30सम्म याद हुनुपर्छ। अब फस्फोरस 15 नम्बरमा छ भने सबभन्दा पहिला हामी 2 हाल्छौँ, त्यसपछि 8 हाल्छौँ, त्यसपछि के हाल्छौँ 5 हाल्छौँ। त हामीहरू नन मेटलमा के पढ्यौँ कि 4 5 6 7 इन भ्यालेन्स इलेक्ट्रोन, त्यसैले यो के भइहाल्यो नन मेटल भइहाल्यो। हामी सेमी कन्डक्टरमा पढ्छौँ, के पढ्छौँ सेमी कन्डक्टरमा पढ्छौँ। यस्तै नै मेटल र नन मेटल हामी पत्ता लगाउन सक्छौँ। त्यसपछि अब हामी यो क्लियर नै भयो होला तपाईँहरूलाई कि यदि 1 2 3 छ आउटरमोस्ट सेल या भ्यालेन्स सेलमा भने के छ त्यो मेटल छ, हेर्न सक्नुहुन्छ, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र यदि के छ 4 5 6 7 इलेक्ट्रोन छ आउटरमोस्ट या भ्यालेन्स सेलमा भने नन मेटल छ। तपाईँहरू एक्सेप्सन पनि हेरिहाल्नुभयो हैन। त्यसपछि यसको निमोनिक पनि हि नेभर अराइभ्स कर 0 रन पे आउट, एउटा निमोनिक पनि मैले भनिदिएँ। त्यसपछि अब यहाँ पनि हाइड्रोजन के छ, यहाँ पनि हाइड्रोजन नन मेटल छ, हाइड्रोजन नन मेटल जुन कि यहाँ थियो 1 छ, तर 1 हुँदाखेरि मेटलमा हुनुपर्ने, तर यो नन मेटल छ, द्याट इज एक्सेप्सन, जुन कि तपाईँ याद गर्न सक्नुहुन्छ, किनभने एक्सेप्सन इज भेरी इम्पोर्टेन्ट। त्यसपछि साथीहरू अब टाइम बढी खेर नफाल्दै अब हामी अर्को नम्बरमा जान्छौँ। त्यहाँ हामी पढ्छौँ फिजिकल स्टेट। अब फिजिकल स्टेट पढ्छौँ, फिजिकल स्टेटमा मेटल र नन मेटलको हेरौँ। मेटल के छ आर जेनरली सोलिड मेटालिक बोन्ड। अब मेटालिक बोन्ड के हुन्छ सोलिड छ भने अब मेटल छ हैन सोलिड छ, मेटल त सोलिड हुन्छ र त्यहाँनिर मेटालिक बोन्ड हुन्छ, कुन हुन्छ मेटालिक बोन्ड। तर एक्सेप्सन चाहिँ यहाँनिर मर्करी लिक्विड एट रुम टेम्परेचर, यो जेनरली सोलिड हुन्छ, धेरै जसो सोलिड हुन्छ, तर रुम टेम्परेचरमा के हुन्छ रुम टेम्परेचरमा लिक्विड हुन्छ मर्करी। यो हरियो कलरले हाइलाइट गरेछ जुन कुराहरू भिभिआई छ, धेरै भिभिआई छ। तपाईँहरू हेर्न सक्नुहुन्छ ग्यालियम लिक्विड वेन युज, प्रयोग गर्ने बेला ग्यालियम के हुन्छ लिक्विड फर्ममा हुन्छ, त्यो बुझ्न सक्नुहुन्छ। त्यसपछि नन मेटलको हेरौँ, डिफ्रेन्स बिट्विन पनि छ, डिफ्रेन्स बिट्विनले नै कन्सेप्ट क्लियर हुन्छ साथीहरू, डिफ्रेन्स बिट्विनले नै के हुन्छ कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि नन मेटलको हेरौँ, आर फाउन्ड या एक्जिस्ट इन अल 3 स्टेट, यो अल 3 स्टेटमा एक्जिस्ट गर्छ के नन मेटल। सोलिडमा क्लोरिन अक्सिजन नाइट्रोजनहरू, त्यसपछि लिक्विडमा ब्रोमिन ओन्ली 1, लिक्विडमा एउटा मात्र छ है साथीहरू, लिक्विडमा के छ एउटा मात्र छ के ब्रोमिन। र त्यसपछि ग्यासमा कार्बन फस्फोरस, त्यसपछि 11 नन मेटल आर ग्यास, 11 नन मेटल आर ग्यास छ, त्यसको पनि लिस्ट अर्को भिडियोमा बनाइदिउँला साथीहरू, 11 नन मेटल कुन नन मेटल ग्यास छ, तपाईँहरू छुट्याउन पनि सक्नुहुन्छ। त्यसपछि अब हामी मेटल्स आर लस्चर साइन पोलिस रिफ्लेक्टिङ सर्फेस। अब हेरौँ मेटल कस्तो हुन्छ लस्चर हुन्छ क्या, लस्चर अर्थात् त्यसलाई घस्यो भने नि त्यहाँ रिफ्लेक्टिङ सर्फेस हुन्छ क्या, मतलब सर्फेस जस्तो बस्छ क्या, त्यही भएर। अनि त्यहाँनिर एउटा के छ एक्सेप्सन चाहिँ योमा पनि लस्चर साइन हुनुपर्ने, तर एक्सेप्ट लिड डल एपिरियन्स, लिड के हुन्छ नि मेटल भएर पनि के हुन्छ डल एपिरियन्स हुन्छ, लिड मेटल भएर पनि डल एपिरियन्स हुन्छ। त्यसपछि साथीहरू नन मेटलको हेरौँ, नन मेटल आर डल, यो डल हुन्छ तर एक्सेप्ट आयोडिन डायमन्ड ग्रेफाइट क्रिस्टल। अब हेरौँ नन मेटल डल भए पनि यिनीहरू एक्सेप्सन छ, आयोडिन डायमन्ड ग्रेफाइट क्रिस्टल। अब यहाँनिर यतातिर के थियो एक्सेप्सनमा लिड थियो जुन कि डल छ, त यतातिर डल हुनुपर्ने, तर आयोडिन डायमन्ड ग्रेफाइट क्रिस्टलहरू कुन हुन्छ साइनिक नेचरको हुन्छ। त्यसपछि साथीहरू अब हामी जान्छौँ अर्को डिफ्रेन्स बिट्विनमा मेटल। 4 नम्बरमा हेर्छौँ हार्डनेसको आधारमा मेटल आर जेनरली हार्ड, मेटल जेनरली हार्डै हुन्छ है साथीहरू, तपाईँहरू सामान्य बुझ्न सक्नुहुन्छ, किनभने त्यहाँनिर के हुन्छ मोलिकुलहरू कम्प्याक्टली एरेन्ज हुन्छ क्या, त्यही भएर। तर यहाँनिर एक्सेप्सन छ, एक्सेप्सन मात्र मैले यो भिडियोमा लिएर आएको छु साथीहरू। एक्सेप्सन के छ मर्करी ग्यालियम सोडियम पोटासियम आर सफ्ट, मर्करी ग्यालियम सोडियम पोटासियमहरू के हुन्छ सफ्ट हुन्छ क्या, तर मेटल हार्ड हुनुपर्ने, तर यो मेटलहरू मर्करी ग्यालियम सोडियम पोटासियम के हुन्छ मेटल भएर पनि सफ्ट हुन्छ क्या। त्यसपछि नन मेटलमा जान्छु साथीहरू, नन मेटल आर जेनरली सफ्ट, यो सफ्ट हुनु पर्यो, जेनरली सफ्ट हुन्छ, तर एक्सेप्सन के छ डायमन्ड इज वान अफ द हार्डेस्ट नोन सब्सटान्स, तर संसारको सबैभन्दा नोन जुन हार्डेस्ट सब्सटान्स छ नि जुन कि नन मेटल छ क्या, यो चाहिँ याद गर्नु होला साथीहरू।
त्यसपछि अब हामी हेर्छौँ मेल्टिङ र बोइलिङ पोइन्ट। अब मेल्टिङ पोइन्ट, मेटल जेनरली अब हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट एक्सेप्सन मर्करी र हेरौँ साथीहरू, मेटलसँग हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ के को कारण? ड्यू टु मेटालिक बोन्ड के, ड्यू टु मेटालिक बोन्ड। मेटालिक बोन्ड के हुन्छ? विक हुन्छ के। र एक्सेप्सनमा मर्करी जो कि के हुन्छ? लो मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ मर्करीको। त्यसपछि नन मेटल जेनरली ह्याभ लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट। नन मेटलको के हुन्छ? लो मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ। तर एक्सेप्सन के छ? सिलिकन, कार्बन, बोरन ह्याज हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। एक्सेप्सन के छ? सिलिकन, कार्बन, यो याद गर्नु होला। एक्सेप्सन सिलिकन, कार्बन, बोरन ह्याज हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट। तर यो विक किन भएको होला? त्यसको पनि रिजन छ। ड्यू टु विक भेन्डरवाल फोर्स। यिनीहरूमा के हुन्छ? मेटलमा ड्यू टु मेटालिक बोन्ड, तर के हुन्छ? नन मेटलमा के हुन्छ? विक भेन्डरवाल फोर्स, ड्यू टु विक भेन्डरवाल फोर्स। त्यसपछि साथीहरू हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा के छ? डेन्सिटी पार्टिकल आर क्लोज। अब हेर्नुहोस् है, पार्टिकल क्लोज छ कि टाढा छ त्यसको आधारमा डेन्सिटी यहाँ दिएको छ। मेटल्स हेभ हाई डेन्सिटी। मेटल्स हेभ हाई डेन्सिटी किनभने म अगाडि नै भनिदिएको छु साथीहरू कि पार्टिकल मेटलमा कस्तो हुन्छ? क्लोजली हुन्छ के, इम्प्याक्ट हुन्छ के, त्यहाँ इन्टरमोलिकुलर डिस्टान्स हुन्छ नि जुन धेरै कम हुन्छ क्या, त्यही भएर यसको डेन्सिटी हाई छ। तर एक्सेप्सन के छ? सोडियम र पोटासियम क्यान बी कट विथ नाइफ। तर हेरौँ है, कम्पेक्टली एरेन्ज भए पनि यहाँ एक्सेप्सन सोडियम र पोटासियम छ, जसलाई हामी चक्कुले पनि काट्न सक्छौँ। जसलाई के? चक्कुले पनि काट्न सक्छौँ, यति सफ्ट हुन्छ क्या। त्यसपछि नन मेटल हेभ लो डेन्सिटी। नन मेटलको लो डेन्सिटी हुन्छ। तर हार्डेस्ट सब्स्टान्स जुन नोन छ, जुन के छ? डायमन्ड छ, जुन कि एक्सेप्सनमा पर्छ। तर त्यसपछि डक्टालिटी हेर्छौँ साथीहरू। डक्टालिटी भनेको क्यान बी कन्भर्टेड इन्टु थिन वायर, क्यान बी कन्भर्टेड इन्टु थिन वायर। र त्यसपछि मेलिएबिलिटी भनेको हुन्छ के हुन्छ? क्यान बी कन्भर्टेड इन्टु सिट लाइक स्ट्रक्चर, प्लेट जस्तो के। तर यो डक्टालिटी पनि गर्न सकिन्छ केलाई? मजाले गर्न सकिन्छ मेटललाई, किनभने तपाईँहरू सामान्य आफ्नो के भन्छ रिलेट गर्न सक्नुहुन्छ मेटलसँग रिलेट गर्न सक्नुहुन्छ कि मेटललाई कन्भर्टेड गर्न सकिन्छ सिट वायर या कन्भर्टेड इन्टु वायरमा गर्न सकिन्छ डक्टालिटी भनेको यही हुन्छ, यो कुरो हुन्छ। त्यसपछि एक्सेप्सन योमा पनि छ मर्करी, सोडियम, पोटासियम एन्ड जिङ्क। योमा के छ? मर्करी, सोडियम, पोटासियम एन्ड जिङ्क। त्यसपछि नन मेटल आर नट डक्टाइल एक्सेप्ट कार्बन फाइबर। कार्बन फाइबरलाई पनि हामी थ्रेड जस्तो बनाउन सक्छौँ के, जुन कि एक्सेप्सन छ नन मेटलको। तर सबै नन मेटल के हुन्छ? नट डक्टाइल हुन्छ। त्यसपछि मेटल आर डक्टाइल, इक्जाम्पल सिल्भर, एजी। गोल्ड मस्ट डक्टाइल, 1 ग्राम गोल्ड 2 किलोमिटर लङ वायर। अब हेर्नु साथीहरू, गोल्ड डक्टाइल त हुन्छ, तर डक्टाइलहरूमध्ये पनि गोल्ड मस्ट डक्टाइल हुन्छ क्या, किनभने यो 1 ग्राम गोल्डले नि हामी के गर्न सक्छौँ? 2 किलोमिटर लामो वायर बनाउन सक्छौँ के, 2 किलोमिटर लामो वायर बनाउन सक्छौँ। त्यसपछि टङ्गस्टन भनेको इन्भिजुअल वायर भनेको टङ्गस्टन हो। साथीहरू यो कुरा बुझिसक्नु होला। त्यसपछि अब मेलिएबिलिटी, जुन कि म भनिदिएछु तपाईँहरूलाई, द्याट क्यान बी बिटेन इन्टु थिन सिट मेटल्स मेलिएबल, एल्युमिनियम, गोल्ड, एक्सेप्सन सोडियम, पोटासियम, मर्करी एन्ड जिङ्क। सोडियम, पोटासियम एन्ड मर्करी एन्ड जिङ्क भयो। त्यसपछि नन मेटल आर नन मेलिएबल। नन मेटल चाहिँ के हुन्छ? नन मेटललाई सिट जस्तो स्ट्रक्चरमा चेन्ज गर्न मिल्दैन या सकिँदैन। त्यसपछि अब हामी हेर्छौँ ब्रिटलनेस, अनएप्लाइङ फोर्स ब्रेक। अब ब्रिटलनेस भनेको फोर्स एप्लाइड गर्दा कुनै कुरा टुट्यो भने त्यसलाई नै भनिन्छ ब्रिटलनेस। र मेटल्स आर हार्ड बट नट ब्रिटल। यो मेटल्सहरू हार्ड भए पनि त्यो ब्रिटल हुँदैन, अर्थात् फोर्स एप्लाई गर्दा त्यहाँ टुटिँदैन। तर एक्सेप्सन के छ? जिङ्क ब्रिटल। एक्सेप्सन जिङ्क छ, जुन कि ब्रिटल हुन्छ, जिङ्क ब्रिटल। त्यसपछि नन मेटलमा हेर्छौँ साथीहरू, यहाँनिर नन मेटल यो साइडमा नन मेटलको छ। त्यसपछि सोलिड नन मेटल आर ब्रिटल, इक्जाम्पल ग्रेफाइट। सोलिड नन मेटल छ त्यो ब्रिटल हुन्छ, तर एक्सेप्सनमा के छ? ग्यासेज, जुन कि ग्यासेजलाई हामी फोर्स एप्लाइड गर्दाखेरि टुट्दैन के। त्यसपछि कन्डक्सन अफ हिट एन्ड इलेक्ट्रिसिटी हेर्छौँ साथीहरू। के हेर्छौँ? कन्डक्सन अफ हिट एन्ड इलेक्ट्रिसिटी। मेटल आर गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, द्याट इज फ्री इलेक्ट्रोन, एक्सेप्सन टङ्गस्टन वायर। अब हेरौँ है, मेटल के हुन्छ? गुड कन्डक्टर हुन्छ कसको? हिट र इलेक्ट्रिसिटीको, जुन कि हामी सेमी कन्डक्टरमा पनि राम्ररी पढ्छौँ। र एक्सेप्सन भनेको टङ्गस्टन वायर हुन्छ क्या, टङ्गस्टन वायर, जुन कि गुड कन्डक्टर हुँदैन। त्यसपछि हामी हेर्छौँ नन मेटल आर ब्याड कन्डक्टर
अफ हिट एन्ड इलेक्ट्रिसिटी एक्सेप्सन कार्बन फाइबर ग्यास कार्बन ग्रेफाइट। अब यो साथीहरू यति कुराहरू छ नि, नन मेटल जहिले पनि हिट र इलेक्ट्रिसिटीको के हुन्छ, ब्याड कन्डक्टर हुन्छ, तर एक्सेप्ट कुन कुन, कार्बन फाइबर ग्यास कार्बन ग्रेफाइट इटिसी। त्यसपछि साथीहरू यहाँनिर एउटा भिभिआई कुरा दिएको छ, त्यो अलिकति बुझिदिनु होला। ग्रेफाइट एन्ड डायमन्ड बोथ आर एलोट्रोप अफ कार्बन बट ग्रेफाइट इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी बट डायमन्ड इज ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। हेरौँ साथी, भनिन्छ नि कि दुई भाइ एउटै प्यारेन्ट्सको अर्थात् एउटै आमा बुवाको छोरो भए पनि फरक फरक कुरा हुन्छ। जसरी हेर्न सक्नुहुन्छ, फरक फरक कुरा के मतलब फरक फरक कुरा मतलब कोही एकजना डक्टर बनिदिने, अर्कोजना मतलब पाइलट के, मतलब एक नासको नहुन सक्ने के। यस्तै यहाँ पनि छ, ग्रेफाइट एन्ड डायमन्ड बोथ आर अलोट्रोप अफ कार्बन। यो कार्बनको नै अल्ट्रोप हो, अलोट्रोप। बट ग्रेफाइट इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी बट डायमन्ड इज ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यो कुरा बुझ्न सक्नुहुन्छ साथीहरू? म आशा गर्दछु तपाईँहरू बुझिसक्नुभयो होला यो इक्जाम्पलले, र यो याद गर्नुपर्ने कुरा छ। त्यसपछि हामी हेर्छौँ टाइप्स अफ आयन। आयन कस्तो बनाउँछ के? इलेक्ट्रोपोजिटिभ बनाउँछ, इलेक्ट्रोपोजिटिभ भनेको कटायन बनाउँछ कि इलेक्ट्रोनेगेटिभ एनायन बनाउँछ। अब टाइप्स अफ आयन हेर्छौँ, मेटल्स फर्म्स कटायन आर इलेक्ट्रोन डोनर। यो इलेक्ट्रोन डोनर हो, कटायन जसरी सोडियम छ। अब त्यससँग के छ, लास्टमा एउटा छ, त त्यो एउटा अरूलाई दिने नै खोज्छ क्या, इलेक्ट्रोपोजिटिभ। र केमिस्ट्रीको दुनियाँमा के भन्छ, अरूलाई इलेक्ट्रोन लस, मतलब आफ्नो इलेक्ट्रोन लस गऱ्यो भने केमिस्ट्रीको दुनियाँमा पोजिटिभ चार्ज आउँछ क्या, पोजिटिभ चार्ज। जतिवटा इलेक्ट्रोन लस गऱ्यो भने त्यति पोजिटिभ चार्ज। तपाईँलाई थाहा छ, जब 1 2 3 अब सुरुमा नै पढिदिनु भएछ तपाईँ कि मेटलमा लास्ट भ्यालेन्स सेल या लास्ट सेलमा, लास्ट ओर्बिटमा 1 2 3 के हुन्छ, इलेक्ट्रोन हुन्छ। र कोही पनि जसरी तपाईँलाई यदि पार्लेजी सपोज 8 रुपियाँको कुनै बिस्कुट किन्नु छ भने, तपाईँले के 8 रुपियाँको कुनै बिस्किट किन्नु छ भने तपाईँसँग 1 रुपियाँ छ भने के गर्नुहुन्छ, तपाईँ अरूसँग 7 रुपियाँ माग्नुहुन्छ कि अरूलाई 1 रुपियाँ दिइहाल्नुहुन्छ? अवश्य नै अरूलाई 1 रुपियाँ दिइहाल्नुहुन्छ। 2 रुपियाँ छ भने पनि के गर्नुहुन्छ, अरूलाई दिइहाल्नुहुन्छ, किनभने तपाईँलाई 8 रुपियाँ पुगाउनलाई 6 रुपियाँ माग्नुपर्छ अरूसँग। तर तपाईँसँग 5 रुपियाँ छ, 4 रुपियाँ छ, 4 रुपियाँमा त के भन्छ, त्यसको पनि एउटा भिडियो बनाउनुपर्छ साथीहरू। तर यदि 6 रुपियाँ छ, 7 रुपियाँ छ, 8 रुपियाँ छ, यस्तो रुपियाँहरू छ, 8 रुपियाँ छ भने भइगयो, तर 5 रुपियाँ छ भने के, तपाईँ अरूसँग 3वटा माग्न कोसिस गर्नुहुन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ नि, मेरो यो कुरा डिस्क्रिप्सनको मेन कुरा के हो नि, जसरी तपाईँसँग 1 2 3 इलेक्ट्रोन छ लास्टमा, त तपाईँ सोच्नुहुन्छ कि म अरूलाई डोनेट गरिदिउँ के। तर 1 2 3 इलेक्ट्रोन कसको हुन्छ, मेटलको। के हुन्छ, मेटलको, एक्सेप्सनमा हाइड्रोजन। त यो मेटलको हुन्छ, तर यो दिन खोज्छ, त्यही भएर यो के बनायो, इलेक्ट्रोपोजिटिभ बनायो, अर्थात् कटायन बनायो। के बनायो, कटायन बनायो, अर्थात् कटायन बनायो। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, जसरी नन मेटल आर इलेक्ट्रोन एक्सेप्टर द्याट इज एनायन। अब इलेक्ट्रोन एक्सेप्टर कसरी भयो, जसरी अब तपाईँ बुझ्न सक्नुहुन्छ नन मेटलमा, जसरी तपाईँ 4 5 6 7 योहरू भयो, 4 5 6 7। त अब यिनीहरूलाई जसरी अब 6 नम्बरमा सपोज अब कुनै सपोज अब सल्फर हेरौँ, सल्फर भनेको 2, सल्फर भनेको 16मा पर्दछ हैन। त सल्फर 16मा पर्छ भने 2 8 2 10 अनि के भन्छु 6, लास्टमा 6 आयो। तब यो लास्ट ओर्बिटमा यदि 6 वटा इलेक्ट्रोन छ भने, 6 वटा इलेक्ट्रोन छ भने तपाईँ के गर्न सक्नुहुन्छ, अरूसँग रिएक्सन गरेर अरू इलिमेन्टसँग 2टा पैँचा मागेर तपाईँ 8 वटा भ्यालेन्स इलेक्ट्रोनमा आफ्नो अक्टेट फुल गर्न सोच्नुहुन्छ, न कि अरूलाई 6 वटा दिनुहुन्छ। त्यही कुरो हो साथीहरू, योमा पनि केमिस्ट्रीको दुनियाँमा पनि यदि अब अरूबाट लिनुहुन्छ भने, अरूबाट केही लिनुहुन्छ भने इलेक्ट्रोनेगेटिभ के। यही कुराहरू हाम्रो साधारणमा र केमिस्ट्रीको दुनियाँमा फरक भइदिन्छ के, यो इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभवाला कुरा के। जो अरूसँग इलेक्ट्रोन लियो त्यो के भयो, त्यो भयो इलेक्ट्रोनेगेटिभ। र जो अरूलाई डोनेट गरिदियो के, लुज गरिदियो क्या आफ्नो इलेक्ट्रोन, त त्यो के भयो, इलेक्ट्रोपोजिटिभ, द्याट इज कटायन। र त्यो देखाउने प्रोपर्टी कसको हो, मेटलको। तपाईँहरू कन्सेप्ट बुझिसक्नु भयो होला। त्यसपछि हामी अर्को डिफरेन्स बिट्विनमा जान्छौँ साथीहरू। मेटल नन मेटल
अब हेर्छु हाउ द एलिमेन्ट एक्जिस्ट इन नेचर। अब हेर्नुहोस् है साथीहरू, मेटल नन मेटल, सपोज अब यता लेफ्टतिर के छ, मेटल छ भने यतातिर के छ, नन मेटल छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ कि एटोमिसिटी मेटल इन भेपर स्टेट आर मोनोएटोमिक, द्याट इज सोडियम अल्मुनियम। अब हेरौँ साथीहरू, भेपर स्टेटमा के हुन्छ, मेटलहरू मोनोएटोमिकमा हुन्छ, मोनोएटोमिक अर्थात् सोडियम अल्मुनियम यस्तोमा के। तर यहाँनिर हेर्नुहोस् के भन्छ, नन मेटल डायएटोमिक फर्ममा आउँछ के, क्लोरिन Cl2, नाइट्रोजन N2, अक्सिजन O2, यहाँ पनि ट्राइएटोमिक छ O3, टेट्राएटोमिक छ फस्फोरस P4, नन मेटल आर पोलिएटोमिक। हेर्नुहोस् है साथीहरू, एटोमिसिटी भनेको के हुन्छ, भेपर स्टेटमा मेटलले मोनोएटोमिक देखाउँछ, तर यहाँनिर नन मेटलले के देखाउँछ, पोलिएटोमिक देखाउँछ। यो पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि नेचर अफ अक्साइड, जुन कि एउटा इम्पोर्टेन्ट कुरो हो बुझ्नुपर्ने, मेटलले कस्तो अक्साइड बनाउँछ के, र नन मेटलले कस्तो अक्साइड बनाउँछ। त्यसोमा सोडियम र अक्सिजन छ के, Na2O बनायो, म्याग्नेसियम 2+ र अक्सिजन 2- मिलेर MgO बनायो। त्यसपछि पोटासियम 1+ र अक्सिजन 2- मिलेर K2O बनायो। तपाईँहरू फर्म्स बेसिक। अब योमा हेर्नुहोस् है, योमा के नेचरले यो तिनटैमा नेचर अफ अक्साइड कस्तो छ मेटलहरूको, जसरी सोडियम, म्याग्नेसियम, पोटासियम, यिनीहरूको लास्ट सोडियमको 1 भयो, म्याग्नेसियमको 2 भयो, त्यो बुझ्न सक्नुहुन्छ। यो सबै मेटल छ र योहरू के बनाउने गर्छ, बेसिक अक्साइड बनाउने गर्छ के भन्छ, बेसिक अक्साइड। तर यहाँनिर एक्सेप्सन पनि छ के, एक्सेप्सन के छ, तपाईँहरू यो याद गर्नु सक्नुहुन्छ, Na2O, MgO, CaO, क्याल्सियम अक्साइड, यिनीहरू के बनाउँछ, बेसिक अक्साइड हो। तर एक्सेप्सन मेटल अक्साइडको के छ, जुन कि एसिडिक छ, CrO3 र Mn2O7, CrO3 र Mn2O7 के छ, मेटल अक्साइड भए पनि के भन्छ, एसिडिक बनाउने गर्छ कि, नेचर अफ अक्साइड यसको एसिडिक हुन्छ। त्यसपछि एक्सेप्सन याद गर्नु होला, जति एक्सेप्सन छ त्यो सबै म हरियो कलरले के गरिदिएको छु, हाइलाइट गरिदिएको छु साथीहरू। त्यसपछि मेटल अक्साइड जुन कि एम्फोटोरिक हुन्छ, एम्फोटोरिक भनेको के, बेसिक पनि हुनसक्छ, एसिडिक पनि हुनसक्छ, दुवै के। तपाईँहरू एम्फिबियन वर्ड बायोलोजीकोसँग के गर्न सक्नुहुन्छ, रिलेट गर्न सक्नुहुन्छ। इक्जाम्पल त्यसको अल्मुनियम Pb, प्लम्बस, जिङ्क Al2O3, ZnO, PbO। त्यसपछि तपाईँ बुझ्न सक्नुहुन्छ, अल्मुनियम, Pb, जिङ्क, Al2O3, ZnO, PbO, योहरू तपाईँलाई यादै गर्नुपर्ने हुन्छ। एम्फोटोरिक अक्साइड, मेटल अक्साइडको एम्फोटोरिक अक्साइड के छ, जुन कि दुवै छ, एसिडिक र बेसिक दुवै हुन्छ। त्यसपछि साथीहरू अब हामी हेर्छौँ नेचर अफ अक्साइड नन मेटलको। अब नन मेटल गर्नु, S+O2 SO2, N+O2 NO2, C+O2 CO2 फर्म्स एसिडिक अक्साइड। इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईँहरू, इक्जाम्पल SO3 SO2 NO2 CO2, इक्जाम्पल याद गर्नुपर्ने हुन्छ। त्यसपछि एक्सेप्सन, जुन कि न्युट्रल अक्साइड हुन्छ, न्युट्रल अक्साइड H2O, कार्बन मोनोअक्साइड CO, त्यसपछि NO, N2O। र साथीहरू तपाईँहरू न्युट्रल अक्साइडको पनि इक्जाम्पल हेरिहाल्नु भयो। र साथीहरू यति भन्दै आजको भिडियोबाट यही बिदा लिन चाहन्छु साथीहरू। तपाईँहरू यो स्क्रिनसट गर्न सक्नुहुन्छ। वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट अफ नन मेटल, जुन कि तपाईँहरूलाई पक्कै नै राम्रो लाग्यो होला भन्ने आशा गर्दै साथीहरू आजको यो मेटलवाला भिडियोबाट यही बिदा लिन चाहन्छु साथीहरू। भिडियोलाई यदि राम्रो लाग्यो भने भिडियो सेयर गर्नु होला, लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला। र के भन्छ, भिडियो यदि स्लो लाग्यो भने तपाईँहरू के भन्छ 2x को स्पिडमा या 1x 1.5 जतिको स्पिडमा पनि हेर्न सक्नुहुन्छ। सब सिस्टमले बनाइदिएको छ युट्युबको एल्गोरिदमले। यति भन्दै साथीहरू आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। भिडियो पनि अलमोस्ट 25 मिनटको भइ नै हाल्यो, अलमोस्ट आधी घन्टा भन्न मिल्छ यसलाई। र यति भन्दै साथीहरू आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, बाई बाई, टेक केयर।